हेलो हेलो बाप रे कस्तो चिसो छ हेलो जनक जी गुड मर्निङ हनीफ के छ आज के बाँकी छ पढेको अस्ति के पढाएको थियो अस्ति विवेक अस्ति के हामी सकाए सुमन जी अस्ति हामी के सक्यो मैले पढाएकोमा भन्नु त दीप्ति खत्री जी इन चैट के सक्या थियो continuity limit continuity finish area Hanif Mia area under the curve no started area gardinu good ल भयो Hanif Mia to all points say y equal to ln x Niranjan Kumar Chaudhary ओके हामीले एरियामा चैट रिमूवल कन्टिन्यू भएको हो अलिकति एरिया सुरु हुँदैन थियो सर निमेश परियार जी एरिया जरूर मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो तपाईलाई एरिया भनेको दिस इज द मोस्ट इम्पोर्टेन्ट विस्तारै सुन मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो इम्पोर्टेन्ट अब यो एरियामा तपाईले के गर्नु पर्यो भने सुन्नु सर मोडुलस को इंटीग्रेशन कसरी निकाल्ने म पढाउला अर्जित जोशी जी चिन्ता नगरौं है भोल्युम निकाल्ने पनि आउँछ सर भोल्युम आउँदैन सिलेबसमा छैन अर्जित जोशी जी भोल्युम ओन्ली फर इंडियन एम्बेसी नट फर अरु कहीं पनि सोध्दैन भोल्युम है झरना राई सर लिमिट सकियो झरना जी बीचमा कहाँ थियो कन्टिन्युटी पनि सक्यो अब एरिया को लागि सुन यहाँ 1 नंबर एरिया भनेको 11 क्लास को किताबमा छ पहिला नोट गर 11 क्लास को किताब निकाल्ने एरिया च्याप्टर पल्टाउने अनि त्यहाँ के गर्ने कुनै पनि क्वेशन नसोध्ने है धेरै सजिलो क्वेशन सोध्छ बुझेर पढ्नु पर्यो जाँचमा एकदम रमाइलो हुन्छ वर्क आउट कुनै पनि वर्क आउट नछोड्ने नम्बर 1 त्यसपछि तपाईले एक्सरसाइजहरु जुन पहिला पढेको त्यो नछोड्नु होला जाँचमा यही भित्रबाट आउँछ जेनरली यो टाइप आउँछ या यही भित्रको क्वेशन आउँछ त्यो भन्दा लिन्दी आउँदैन अब सुन अब तपाईलाई मैले प्र्याक्टिस गराइदिउ प्र्याक्टिस भनेको रिकल द मेमोरी केही बिर्सेको छ त मेरो काम हो याद गराइदिनु अरु केही होइन अब तपाईलाई सर पढौ केही छैन म पढाउँछु झरना जी चिन्ता नगरौं ओ मैले पढाइरा छु पढौं सुन यहाँ अब तपाईलाई जाँचमा जानुभयो एरिया को कुनै क्वेशन हेर्नु हो त तपाईलाई रेक्टेंगल को एरिया आउँदैन जाँचमा इलिप्स को एरिया आउँदैन बिकज अलरेडी नोन पाई एबी सर्कल को एरिया पाई आर स्क्वायर यसको लागि क्याल्कुलस बनेको होइन कर्व को एरिया निकाल्नको लागि क्याल्कुलस को उत्पत्ति भएको लेब्निज न्यूटन्स डायट लेब्निज इन्भेन्टेड द इंटीग्रल क्याल्कुलस अब एरियामा के हुन्छ तीनवटा तपाईलाई सबैले ध्यान दिउ धेरै पढ्ने होइन लिमिटमा जम्मा तीनवटा कुरा गरेका थियो फर्मुलाले बन्छ फर्मुलाले बनाइदिने एल हस्पिटल रुल लागू हुन्छ एल हस्पिटल लागू गर्दिने भएन त हामी लेफ्ट र राइटबाट ट्राई गर्छु उसैको नाम लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट हो जुन विद्यार्थी कन्टिन्युटीमा थिएन त्यो चिन्ता नगरौं ग्याप जुन छ त्यसलाई फिलअप गर्दियौ ग्याप यस्तो हुन्छ हेर यहाँ यो ग्यापलाई फिलअप गर्दिनुस् अनि कन्टिन्युटी हुन्छ उसैको नाम कन्टिन्युटी हो रिमुभल हो अब आज एरियामा पनि तीनवटा कुरा छ बाउन्डेड बाई एक्स एक्सिस को फर्मुला छ जुन जाँचमा कहिलेकाहीँ फर्मुलै सोधिन्छ 1 मार्क्समा
बाउन्डेड बाई एक्स एक्सिस को लागि मैले फर्मुला लेखिरहेको छु, लेख्नु सबैले, किन 1 मार्क्समा सोधिदिन्छ कहिले कहिले। बाउन्डेड बाई द एक्स एक्सिस, अनि एक्स एक्सिसले जहाँ बाउन्डेड देखियो त्यो बेलामा तपाईलाई कन्डिसन के दिन्छ, y इक्वल टु fx, y तपाईलाई x मा डिपेन्ड हुन्छ। जब y x मा डिपेन्ड हुन्छ, अब प्योरली एप्लिकेसन पढिरहेको छ इन्जिनियरिङ, जब y x मा डिपेन्ड गर्छ त्यो x को डाइरेक्सनमा अलिकति चेन्ज चाहियो। यदि चेन्ज छैन, अलिकति माने बुझ्यो, भेरी भेरी स्मल चेन्ज चाहियो। भेरी भेरी स्मल चेन्ज को नाम याद छ, dx हो। भेरी भेरी स्मल चेन्ज, यदि स्मल चेन्ज भएन त्यो एरिया 0 हुन्छ। हेर, अनि त्यसैले तपाईको किताबमा यहाँ दिया छ x इक्वल टु a देखि तपाईलाई यहाँ हेर स्टाइल, हेर मेरो अब भविष्यको स्टाइल यस्तो, x इक्वल टु a देखि कहाँसम्म, b सम्म हुन्छ। अब यो छैन भने हुँदैन। त्यसैले यो dx भनेको भेरी भेरी स्मल चेन्ज छ। कसको भन त, इन्चेक्ट कसको, तो y को जुन y बराबर fx हो। त्यसैले तपाईलाई याद होला यसको फर्मुलामा तपाईलाई कसैले y लेख्छ अनि dx लेख्छ, कसैले y को ठाउँमा fx पनि लेख्न मिल्छ। अनि तपाईलाई कहाँदेखि कहाँसम्म, a देखि b सम्म चेन्ज भएको छ, त तपाईले a देखि b सम्म इन्टिग्रेट गरिदिनुस्, यु विल गेट द एरिया। अनि यो बेचारा को भेरी भेरी स्मल रेक्टेंगल को एरिया हो। यो स्मल रेक्टेंगल को थाहा छ बताउनु पर्थ्यो, l इन्टु b, त्यही हो। भेरी भेरी स्मल रेक्टेंगल को यो एरिया हो। यदि कसैलाई थाहा छैन रेक्टेंगल को एरिया हो त कसैले सोध्छ, कसैले सोधेला यो को हो, त तपाई भन्ने कि यो कोही होइन, यो x को डाइरेक्सनमा चेन्ज भएको छ। हात हेर्नुस्, x को डाइरेक्सनमा चेन्ज भयो, उसको नाम विड्थ हो। माथि हाइट भनेको y हो, त्यही l इन्टु b भनेको स्मल एरिया हो। अनि यो स्मल रेक्टेंगल को एरिया भयो, तो y dx भयो। अब यो बाउन्डेड बाई एक्स एक्सिस को लागि तपाई जाँचमा जाने 1 मार्क्समा कहिले कहिले यस्तो क्वेशन सोधिन्छ, फर्मुले सोधिन्छ, अनि तपाई गल्तीमा टिक नलगाउनु होला, हम्बली रिक्वेस्ट हो। अर्को तपाईलाई अनि y क्वेशन को हो, सागर जी y त हामीले मानेको हो, y x मा डिपेन्ड हो। त्यस्तै तपाईलाई 2 नम्बरमा हेर, 1 नम्बर 2 नम्बरमा उल्टो, ठ्याक्कै उल्टो, बाउन्डेड बाई, यो दुईटा फर्मुला याद छ भने भविष्य रमाइलो छ। बाउन्डेड बाई द y एक्सिस, सर मेरो पास y एक्सिस पनि छ, 2 डाइमेन्सनमा x एक्सिस पनि छ, y एक्सिस। हामी z को चर्चा गर्दैन किन त्यहाँबाट भोल्युमको चर्चा हुन्छ। त्यसैले हामीले y एक्सिस भयो, त y एक्सिस सँग बाउन्डेड हुने बेलामा x के हुन्छ, x y मा डिपेन्ड गर्छ, ठ्याक्कै उल्टो इन्टरचेन्ज y x मा। जब x y मा चेन्ज हुन्छ, x y मा डिपेन्ड हुन्छ, त y को रेस्पेक्टमा अलिकति चेन्ज चाहियो, dy चाहियो। अनि जब चेन्ज चाहियो तब विद्यार्थी भन्छ कुन ठाउँदेखि कहाँसम्म, तब हामी लेख्छौ y, यो फर्मुला हो, y इक्वल टु a देखि हामीले y इक्वल टु b पढेको किताबमा। अनि त्यसपछि तपाईको फर्मुला के हुन्छ, यो इन्टिग्रेसन भनेको टोटल एरिया हो, अनि यो बेचारा स्मल एरिया हो। त x dy हेर्नुस् तपाईहरु, y dx x dy, अनि dy को मतलब बुझ्छ y को डाइरेक्सनमा चेन्जै भएन त्यो एरिया कसरी आउँछ, उसैको लागि क्याल्कुलस पढेको। dy भनेको क्याल्कुलस को डेरिभेटिभ हो, चेन्ज हो। अनि कहाँदेखि कहाँसम्म, आज a देखि b सम्म। त कहिले कहिले जाँचमा जानुहुन्छ, भेरी भेरी स्मल सोधिन्छ, भनिदिन्छ यो क्वेशनमा लेखिदिन्छ, भनिदिन्छ वेयर y dx इज कल्ड, त टिक लगाइदिनुस्, एरिया अफ ए स्मल रेक्टेंगल। यही क्वेशन, एउटा क्वेशन सक्यो। कि फर्मुला भित्रबाट क्वेशन आउँछ, त फर्मुला भित्रबाट आउँछ त हामी त छोड्नेवाला छैन नि। हाम्रो कोही विद्यार्थी यहाँ खराब छैन, सबै रमाइलो छ। जाँचमा जाने मजाले स्ट्रेट क्वेशन सोध्यो,
फर्मुला सोध्यो त उसको भित्रको कुरा सोध्छ यो को हो अनि हामीलाई ज्ञान छैन हिजो मैले एउटा क्लासमा सोधेको कसैले जवाफ दिएन वाइ डीएक्स को हो एनीबडी कसैले जवाफ दिएन कसरी पढाउँछ तपाईलाई प्लस 2 को टिचर सिधै लेखदिन्छ रट्दिनुहुन्छ सोध्नु पर्दैन कि सर पहिला बताउनुस् वाइ डीएक्स को हो त्यसपछि मात्रै इन्टिग्रेसन गर्नुस् या समेसन लिनुस् हामी समेसन लिन मिल्छ तर 100% करेक्ट आन्सर कसले दिन्छ इन्टिग्रेसनले एक्ज्याक्ट सल्युसन त इन्जिनियरिङमा सबै कुरा इन्टिग्रेसनले हुँदैन तपाईलाई पछि समेसन लिनु बाध्यता हुन्छ 99% करेक्ट चाहिन्छ त्यसैले यो कुराहरू बुझेर अब हामी एउटा दुईटा प्रब्लम बनाऊ केही छैन एउटा दुईटा प्रब्लम बनाऊ अस्ति यो पढाइ भएको छैन त केही विद्यार्थी कन्टिन्युटीमा एब्सेन्ट थियो त्यो विद्यार्थी ध्यान दिएर खूब सुन्ने अब केही खास छैन हामीले एउटाबाट सुरु गर्छु काउन्टर एक्जाम्पल 1 ल 1 मैले तपाईलाई एउटा सजिलो क्वेशन लेख्छु सर म जाँचमा गए सर जाँचमा म गए मेरो भाग्यमा अल्जेब्रा पर्यो कसैको भागमा एक्सपोनेन्शियल पर्यो कसैलाई साइन पर्यो त के झगडा गर्ने सबै एउटै टाइपको क्वेशन हो बुझ्नु प्लिज अब मलाई केही मन लाग्छ लेख्नु त म लेख्दिन्छु मलाई आज अल्जेब्रा मन पर्यो ल अब तपाईलाई मन नपरेर हुन्छ सर म एउटा प्लस 2 को विद्यार्थी हुँ मेरो भागमा अल्जेब्रा पर्यो त हिजो मास्टरको इन्ट्रान्स सकिया छ अब y बराबर 2x - x² देखियो अब हेर अब क्वेशन आयो क्वेशनको कमी छ है कसैलाई y बराबर 2x - x² कहिले उल्टो आउँछ x बराबर 2y - y² त बुझ्नु पर्यो नि यो y केमा डिपेन्ड छ x मा डिपेन्ड छ अब x मा डिपेन्ड छ त मलाई x को चेन्ज चाहियो हातेर चेन्ज चाहियो त अन्डर कन्डिसन दिन्छ या त क्वेशन में दिन्छ या कन्डिसन इम्पोज्ड इंग्लिश बुझा इम्पोज्ड on the question मैले यहाँ कन्डिसन इम्पोज गर्छु है crosses the x axis यसले x axis लाई क्रस गर्यो and the x axis अनि फर्मुलामा तपाईलाई and the x axis वाला फर्मुला चाहियो हैन अब x axis वाला फर्मुला चाहियो त जब x axis लाई क्रस गर्छ त जब x axis लाई क्रस गर्छ त हामीलाई थाहा छ y 0 हुन्छ अनि जब y axis लाई क्रस गर्छ त x 0 हुन्छ अहिले जब x axis लाई क्रस गर्यो त तपाईले y को ठाउँमा 0 राख्दिनुस् प्योरली इन्जिनियरिङ पढाइरहेको छु म अहिले क्रस चाहिँ द x axis अनि 0 राख्ने साथ यहाँबाट तपाईलाई मलाई लाग्छ x को दुईटा भ्यालु त आउँछ यसलाई सल्भ गर्नुस् you will get x equal to 0 and x equal to 2 दुईटा भ्यालु आयो अब हामीलाई थाहा भइसक्यो कि लोअर लिमिट 0 छ अप्पर लिमिट 2 छ एकैछिनमा हामी रफ पेपरमा एरियाको फर्मुलामा राख्दिन्छु कुन फर्मुला बाउन्डेड बाइ x एक्सिस वाला अब तपाई हेर्नुस् मेरो पास समयको अभाव छ म x को भ्यालु 0 लेख्छु तपाई जस्तो म विद्यार्थी भएर पढाइरहेको छु अनि x बराबर 2 लेख्दिन्छु चलन के हो म सुन जब यहाँ x राख्छ नि तो y चाहियो जब y राख्छ त x चाहियो यही कारण हो मेरो नाम यति छ मैले रटाइदिन्छु जिन्दगीभर मर्ने बेलासम्म याद रहन्छ x लेख्नुस् y चाहियो y कसले दिन्छ मैले होइन कर्वको फंक्सनले दिन्छ त y भनेको यहाँ हेर्नुस् y कति छ 2x - x² छ तपाई 2x - x² लेख्दिनुस् घडी हेर्नु होला 1.5 मिनेट भन्दा बढी टाइम लाग्दैन dx जाति मिल्यो अब तपाई यसलाई इन्टिग्रेसन गर्दिनुस् इन्टिग्रेसन भनेको अल्जेब्रामा जम्मा एउटा फर्मुला छ जसको नाम हो पावर फर्मुला म इन्टिग्रेसन पनि पढाउला पढाइ भएको छैन भने ध्यान दिएर सुन 2x² पावर फर्मुला 2x को पावर 1 छ त 2x² / 2 minus x³ / 3 अनि त्यसपछि तपाईले यहाँ मज्जाले लोअर लिमिट 0 छ अप्पर लिमिट 2 छ
अब x को ठाउँमा एकचोटी 2 राख्दिनुस् अनि एकचोटी तपाई ल भनु चार्टमा आन्सर कति आयो इन चार्ट आन्सर 4/3 करेक्ट 4/3 आन्सर आयो। अब बताओ मेरो विद्यार्थीले 4/3 सायद लेख्ने बेलामा उले एरियामा स्क्वायर युनिट हुनुपर्छ आन्सर भयो। अर्जित जोशीले सुधार्यो गुड। धनबहादुर थापाजी 4/3। अब मलाई यति मात्रै भन्नुस् यस्तो कन्डिसन दिएको केसमा आइदर अलजेब्रा हो एक्सपोनेन्शियल हो जो हो हाम्रो विद्यार्थी गर्न सक्छ कि सक्दैन च्याटमा लेख्नुस्। अन्डर कन्डिसन दियो भने उले सक्छ कि सक्दैन पहिला यसलाई पक्का गरौँ त्यसपछि म अगाडि बढ्छु। अब तपाईले अब सक्छु भने एउटा अर्को क्वेशन दिन्छु किन बिस्तारै बिस्तारै अलिकति इन्टिग्रेसन पनि सिक्दै जानुपर्छ। इन्टिग्रेसन पनि सानो सानो इन्टिग्रेसन म यहीबाट बताउँछु सबैलाई। अहिले अलजेब्राको बताएँ। अब तपाईलाई मैले एउटा इन्टिग्रेसनको काउन्टर एक्जाम्पल नम्बर 2 हेर 2 एरिया चाहियो y बराबर e टू द पावर x हो e टू द पावर x। अर्को तपाईलाई y इक्वल टू e टू द पावर माइनस x हो माइनस x हो। एन्ड तपाईलाई दिइरहेछ एन्ड द x एक्सिस क्वेशनले दियो। अब तपाईहरु मलाई यति मात्रै भन्नुस् मको ज्ञान छैन 2 पावर x को ज्ञान छैन 3 पावर x को ज्ञान छैन माइनस को ज्ञान छैन त म विद्यार्थी एकदम रद्दी हुन्छु। म आफै ज्ञान हुनुपर्छ। अब मैले जलाई अलिकति गाह्रो होला हेर्नुस् यहाँ म बनाउँछु कर्भ तपाई हेर्नुस् यता प्लस इन्फिनिटी छ। इन्ट्रान्स पढाइरहेको छु मैले होमवर्कमा प्लस 2 को किताब भनिदिएको छु यदि कसैलाई गाह्रो भयो भने अर्को दिन सोधे हुन्छ। अब हेर अब यहाँ प्लस इन्फिनिटी भयो हेर e को पावर जब प्लस हुन्छ जब e को पावर प्लस हुन्छ त प्लस साइडबाट आउँछ यो कोभिडै हो कोभिड आउँछ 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 कहिले सक्ला अहिलेसम्म हामीलाई ज्ञान छैन। e को पावर यदि प्लस छ 2 को पावर प्लस छ त प्लस साइडबाट कर्भ आउँछ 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 बिस्तारै बिस्तारै यसलाई टच गर्न खोज्छ तर टच कहाँ गर्छ माइनस इन्फाइनाइटमा। एसिम्प्टोट 11 क्लास। अब हेर यो बेचारा y इक्वल टू e पावर x हो हेर यसले y एक्सिसमा x एक्सिसमा बेचारा यो 0,1 हो। कसरी यो पनि बुझ्दैन त्यस्तो विद्यार्थी यहाँ नहोला किन y को ठाउँमा 0 राख्नुस् x इक्वल टू 0 y इक्वल टू 1 x इक्वल टू 0 y इक्वल टू 1। अब e को पावर माइनस छ इन्ट्रान्स पढाइरहेको छु म माइनस के हुन्छ माइनस साइडबाट आउँछ यो साइडबाट आउँछ अनि यस्तो यस्तो गएर अनि उता जान्छ दुईटैले टच गर्न खोज्छ तर टच गरेको छैन यसको नाम माइनस x हो। अब हेर अब हामीलाई ग्राफ आउँथ्यो हामी एउटा प्लस 2 को विद्यार्थी हौं हामीलाई ग्राफ आउँथ्यो हामीले सबभन्दा पहिला ग्राफ बनाइयो अनि ग्राफ बनाएको सरको लिमिट कन्टिन्युटीको हिसाब हो र किसुन जी यो लिमिट कन्टिन्युटी होइन यो एरिया हो एरिया यो एरिया हो एरिया किसुन जी कोही कहाँ गयो ओके सर गुड। अब लिमिट को तो हो नि कहाँ गयो त किसुन जी लिमिट हो नि यो सिधै गएर इन्फाइनाइटमा 0 हुन्छ लिमिट त हो नि गुड यो लिमिट हो। अब तपाईलाई x एक्सिसले बाउन्डेड भन्छ त हेर्नुस् यो x एक्सिस यही हो। अब यो x एक्सिसमा हेर त क्याल्कुलसको उत्पत्ति गर्ने मान्छेको किन गर्यो यहाँ हेर त हेर यो टच गरे छैन तर यसको एरिया हेर यहाँ यसको टच गर्न खोज्छ तर 100% टच गरेको छैन तर क्याल्कुलसले 100% करेक्ट आन्सर दिन्छ। अब तपाईले यो एरिया निकाल्नको लागि तपाई के गर्नुहुन्छ आफै सोचु त हामीले माइनस इन्फाइनाइट देखि इन्फाइनाइट सम्म x एक्सिस हो तर म के गर्छु
म के गर्छु 0 देखि इन्फाइनाइट सम्मको एरिया निकालेर मैले 2 ले गुणन गर्दिन्छु क्वेशनमा देखिरहेको छु अब तपाई यहाँ 2 टाइम्स लेख्ने अब मैले जसरी सिकाइरहेको छु भविष्यमा हेर्नुस् यो 0 देखि सुरु छ हेर त x को ठाउँमा 0 छ हेर अनि बढ्दै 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 कहाँ गइरहेछ त बढ्दै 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 इन्फाइनाइटमा गइरहेछ उसको नाम इम्प्रोपर इन्टिग्रल हो x = इन्फाइनाइट अनि जब x लेख्छ मैले अघि रटाइसके जब x लेख्छ त मलाई y चाहियो त हेर y भनेको यहाँ ठ्याक्कै देखिन्छ अब यो लिन पाइदैन किनभने हामीले यो डाटा लिएको छ जुन डाटा लिन्छ उतैतिरको हामीले कर्व लिन्छौ यही हो रेक्टेंगल बुझ्यो y dx यही हो मैले फिगर बनाएको छ y dx अब यसलाई स्लाइड गर्ने 0 देखि कहाँसम्म इन्फाइनाइट सम्म अब यो इन्जिनियरिङमा धेरै पढ्नु पर्छ यो यस्तो लाइन जुन मैले तानेको भर्टिकल स्ट्रिप भन्छ त्यसलाई अब y भनेको e⁻⁻x हो घडी हेर एकदम कम टाइम लाग्छ अनि यसको इन्टिग्रेसन हामीलाई आउँछ सबैलाई याद छ कि e⁻x को डेरिभेटिभ र इन्टिग्रेसनमा केही फरक छैन कान्तिपुरको समाचार जस्ताको त्यस्तै त्यसैले तपाई 2 लेखेर यहाँ हेर्नुस् e⁻⁻x लेख्दिनुस् अनि यहाँ 0 लेख्नुस् यहाँ इन्फाइनाइट लेख्नुस् एकजना विद्यार्थीले ठीक भनेको छ यो लिमिटमा छ यो इन्फाइनाइट राख्ने साथ तपाईले यसको आन्सर के हुन्छ 2 स्क्वायर युनिट आन्सर हुन्छ किनभने e⁻∞ जब यो माइनस तिर जान्छ त घट्दै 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 यो टेन्स टु 0 हुन्छ यो मैले अस्ति बताएको हो लिमिटमा त्यसैले 2 स्क्वायर युनिट कसैलाई एनी कन्फ्युजन प्लिज एनी कन्फ्युजन इन chat मैले 2 ले गुणन किन गरेको नो गुड 2 into 0 = 0 जनक श्रेष्ठ अब 2 into 0 why not both y किन लिएन किनभने असार पौडेल जी किनभने हामीले जतातिरको लिमिट लिएको उसैको y लिएको अब सर पौडेल जी why not both y हेर यहाँ किनभने हामीले यो लिमिट लिएको हुनाले हाम्रो कर्व हेर कर्व को हो एकचोटी हेर त कर्व को हो y = e⁻⁻x हो त्यसैले हामी लिएको तपाईलाई मन परेन त तपाई यही लिनुस् कसले रोक्या छ -इन्फाइनाइट टु 0 लिएर तपाई y = e⁻x बनाउनुस् आन्सर नो चेन्ज त्यसैले एज यु डिजायर्ड तपाईको डिजायर्ड हो सर 2 किन सर अझ कसैलाई एनी क्वेशन जीवेन्द्र यादव 2 किन सर आवाज आको यस सर केही छ रविन्द्र शिवाकोटी डु हैव एनी कन्फ्युजन नो सर एनी क्वेशन अर्जित क्वेशनमा y एक्सिस भएको भए सर 2 किनभने दुवैतिर छ नि त एरिया 2 आएको बुझेन कोही भन्छ बुझ्नु त पर्यो नि किनभने 2 किन आएको किन बाउन्डेड बाइ x एक्सिस हो जब x एक्सिसले बाउन्डेड हो त हेर्नुस् यहाँ यो पुरै x एक्सिस हो हेर 2 किन आएको अनि हामीले यो एरिया मात्रै लिएको 0 to infinity अनि 0 to infinity लिएको हुनाले हामीले 2 ले गुणन गर्नु पर्यो तपाईले -इन्फिनिटी टु इन्फिनिटी लिएर प्रब्लममा गाह्रो हुन्छ किन गाह्रो हुन्छ -इन्फिनिटी टु इन्फिनिटी लियो भने तपाई कुन कर्व लिने y = e⁻⁻x लिने कि y = e⁻x लेख्ने यही झगडा शान्त गर्नको लागि हामीले वन साइड कन्सिडर गरे अनि 2 ले गुणन गरेको ल अब 4 ले गुणन गरेको 11 को सर्कलको एरिया 4 ले मल्टिप्लाई गरे हुन्छ ठीक छ त्यही हो कुरा सर e को पावर -x हुन्छ हैन रविन्द्र शिवाकोटी तपाईले यो कुरा सही भन्नुभयो कि सर e को पावर को इन्टिग्रेसन नो कसले भनेको e को पावर -x को इन्टिग्रेसन उले ठीक भनेको छ e को पावर -x को इन्टिग्रेसन तल -1 हुन्छ सही भन्यो
गुड गुड रविन शिवाकोटी e को पावर -6 को इन्टिग्रेसन यो माइनसले मल्टिप्लाई हुन्छ तर आन्सर एउटै हो आन्सरमा फरक पर्दैन सरी है ठीक छ अरु कसैलाई एनी क्वेशन नेगेटिभ इन्फिनिटी लाइन हो करेक्ट यसैको नाम नै एसिम्प्टोट हो अंकित जी 11 क्लासमा एसिम्प्टोट पढेन यो क्वेशनलाई चेन्ज गर्दियौ एन्ड इट्स एसिम्प्टोट बी मा खूब पढ्नु पर्छ एन्ड इट्स एसिम्प्टोट नेगेटिभ भयो भयो ठीक छ अरु कसैलाई एनी क्वेशन प्लिज 2 आको हैन 2 त ले मल्टिप्लाई गरेको बाबु यो 2 ले मल्टिप्लाई किन गरेको रविन जी कि तपाईलाई होल एरिया चाहियो तो होल एरिया चाहियो तपाईले इन्टिग्रेसन मा 0 टु इन्फिनिटी मात्रै लिनु भएको छ त यो एरिया मात्रै आएको अनि यो एरिया मात्रै आयो अब यो एरिया त बाँकी भयो त्यसैले हामीले 2 ले गुणन गरेको अरु कारण छैन अब बुझे कि बुझेन इन च्याट रविन शिवाकोटी रविन जी इन च्याट अरु सबैले गरिसकेका छ तपाईको के प्रब्लम आयो 2 स्क्वायर युनिट आन्सर आएको 2 स्क्वायर युनिट गुड ओ e को पावर इन्फिनिटी भनेको 1 हो करेक्ट अस्ति तपाईलाई उसमा पढाएको लिमिटमा e को पावर माइनस इन्फिनिटी भनेको 1 बाइ e को पावर इन्फिनिटी हो यो 1 बाइ इन्फिनिटी भनेको 0 हो 0 1 त हामीले 0 राखेर आएको बाबु e को पावर 0 राख न ठ्याक्कै 1 आयो 2 स्क्वायर युनिट अरु केही कसैलाई e को पावर माइनस इन्फिनिटी को 1 होइन 0 हो 0 रविन जी e को पावर माइनस इन्फिनिटी 0 यस सर गुड गुड ल बुझेन भने सोधौं तर अलिकति गाह्रो छ तपाईहरुलाई प्लस 2 को अलि त्यो लकडाउन मा पढ्या होला अच्छा ठीक छ केही छैन किन 2 ले मल्टिप्लाई किन गरेको भन्नुहुन्छ हामीले देखिरा छु हामीले एरिया 1 साइड निकालेको हामीलाई 2 साइड छ सर्कलमा पनि त त्यस्तै हो नि 4 ले मल्टिप्लाई गर्छ अब सुन यहाँ अब तपाईलाई काउन्टर एक्जाम्पल नम्बर 3 हेर y बराबर ln x y x मा डिपेन्ड छ अनि x को भ्यालु तपाईलाई 1 दिन्छु अर्को तपाईलाई e दिन्छु and the x axis बिस्तारै कठिन पढाउँछु एकैचोटी कठिन पढाउँदैन हेर ल बनाऊ फटाफट बनाऊ त च्याट e को पावर 0 भनेको 1 हो झरना राई e पावर 0 भनेको 1 हो नोट गर e पावर इन्फाइनाइट भनेको इन्फाइनाइट हो यो इन्जिनियरिङ पढ्ने बेलामा तपाईलाई धेरै चाहिने चीज हो नोट गर त झरना जी नोट गरौं झरना राईले सोधिरा छ e को पावर 0 भनेको 1 हो अब बुझ्यो झरना जी धनबहादुर थापाको आन्सर पनि आइसक्यो ल गुड अब तपाईले हेर त यो तपाईलाई डाटा दिया छ अनि बाउन्डेड बाइ एक्स एक्सिस हो त एरिया को फर्मुला के छ ल भन त एरिया बराबर कहाँदेखि कहाँसम्म 1 देखि e सम्म हेर आज जब x को भ्यालु यहाँ लेख्छ तो y को भ्यालु कति छ ln x छ हामीले ln x लेख्छु अनि dx लेख्छु अब हेर अब तपाईले धेरै विद्यार्थीले जाँचमा गल्ती कहाँ गर्छ कि डेरिभेटिभ अफ ln x हेर ln x को डेरिभेटिभ जब डेरिभेटिभ गर्छ तो 1/x आउँछ अनि जब इन्टिग्रेसन गर्छ नोट गर जब इन्टिग्रेसन गर्छ तो कोही विद्यार्थी के भनिदिन्छ कि सर लग को इन्टिग्रेसन 1/x हुन्छ त्यो राम्रो कुरा हो भन्नु इन्जिनियरले गाली गर्छ इन्जिनियरले नराम्रो बुझ्छ त्यो कुरा त्यसै कारणले यसको रड दिउँ है जाँचमा इम्पोर्टेन्ट क्वेशन हो यो यसको आन्सर हो x टाइम्स ln x -1 plus c VIP क्वेशन फर इन्ट्रान्स नोट गर कसैको भागमा ln x पर्न सक्छ तर कतिले 1/x मा ठीक लगाएर 0 मार्क्स आउँछ बर्बादी सुरु अब
अब जलाई यो थाहा थियो उसले आन्सर जलाई थाहा थियो त्यो विद्यार्थीले यसको आन्सर 1 भनेको ठीक छ यसको x टाइम्स ln x हुन्छ एकदम बिस्तारै पढौं मैले देखिसके तपाईहरुको लकडाउनमा पढे छैन राम्रो एन्ड x बराबर 1 छ x बराबर e छ हेर अब तपाईले x कोठामा जब e राख्छ त जलाई थाहा छैन नोट गर्दै जाऊ log e अनि बेस e छ त 1 हुन्छ तो फर्स्ट लाइन में 1 हुन्छ ते e राख्दै खा 0 हुन्छ आ जब 1 राख्छ त log 1 तपाईलाई 0 हुन्छ log 1 0 अनि आन्सर धेरैले 1 बनाएको छ मलाई खुसी लाग्या छ 1 स्क्वायर युनिट करेक्ट अब बताओ यस्तो क्वेशनमा जाँचमा टाइम लाग्छ लाग्दैन अंकित रावल जी योगेश केसरी जी क्वेशन अस्तिको गर्नु भएको थियो हो यो गरेका थिए योगेश जी किन नगरेको मैले गरेका थिए यहाँसम्म एरिया त पढाएकै थिए नि तर फेरि मैले अलिअलि चेन्ज गरिदिया छु तपाईहरुले त आज अर्कै चीज पढ्नु पर्ने थियो अब ल अलिअलि हेर्दै जाउँ ठीक छ गुड यो गरेका थियो त्यसरी त आन्सर 1 आएको फटाफट ल अब y बराबर 2 by 1 plus x square and the x-axis ल अब यो तपाईलाई कठिन लाग्ला मोस्ट प्रोबेबली अंकित जी तपाईलाई यो ध्यान दिनुस् 2 by 1 plus x square हो x एक्सिस हो डाटा छैन तब विद्यार्थी भन्छ सर मलाई 11 क्लासको टिचरले यति राम्रो पढायो एसिम्प्टोट तपाईलाई याद छ एसिम्प्टोट एउटा म सिकाइदिन्छु है सुन यहाँ जब यहाँ तपाईले हेर यहाँ जब प्लस इन्फिनिटी राख्छ सुन पहिला x को ठाउँमा 0 राख्छ जब x बराबर 0 राख्छ x को ठाउँमा 0 राख्छ तो y को भ्यालु 2 आउँछ त 0,2 यहाँ गर्दिनुस् 0,2 अलिकति ध्यान दिएर हेर सबैले अब जब x को भ्यालु माइनस इन्फिनिटी टु इन्फिनिटी राख्छ हेर जब x को भ्यालु माइनस इन्फिनिटी राख्छ त तल 2 by इन्फाइनाइट के हुन्छ 0 हुन्छ अनि यो राखेर पनि 0 हुन्छ त्यसैले यो कर्व यस्तो चल्छ हेर यहाँ ठ्याक्कै यस्तो पिरामिड जस्तो जले 2 ले गुणन गर्न बुझेन त्यसलाई फेरि मैले बदमासी गरेको अब हेर अब तपाई बताउनुस् यो x एक्सिसले बाउन्डेड भएको यो एरिया आए कि आएन तर आज तपाईलाई अघि दुईटा कर्व फरक थियो यतातिर e को पावर माइनस x थियो यतातिर e पावर प्लस x थियो तर आज जम्मा एउटा छ त्यो एउटा छ त त्यही लिनुस् खुसी मनाउनुस् ल बनाऊ त इन च्याट बनाऊ त कहाँदेखि कहाँसम्म लिने एरिया इक्वल्स टु मैले यहाँदेखि यहाँसम्म गर्छु त 0 देखि तर 2 टाइम्स लेख्नु पर्छ किन 2 यता छ यो पनि एरिया चाहियो अब 2 टाइम्स 0 to infinity अब जब x लिन्छु त मलाई y चाहियो व्हाट इज y जम्मा आज एउटा मात्रै छ यो सबै y हो हेर त को हो यही हो त 2 by 1 plus x square and whole dx बुझ्ने विद्यार्थीलाई त जाँचमा 1 मिनेट भन्दा बढी लाग्दैन नबुझ्ने त त्यहाँ बेहोस हुन्छ अलिकति सिरियस म्याटर हो धेरैले आन्सर निकालिसकेका छ अब हेर अब यो 2 लाई बाहिर गर्दिनुस् 2 2 जा 4 अब 1 by 1 plus x square को इंटीग्रेशन के हुन्छ tan इन्भर्स x याद छ tan इन्भर्स x को डेरिभेटिभ ठ्याक्कै फर्मुला त हो नि यो डाइरेक्ट फर्मुला हो 2 बाहिर गर्दिनुस् and x equal to 0 लेख्नुस् and x equal to infinite लेख्नुस्
अब तपाईहरु जसले हतार गरिरहेको छ नगर्नुस् प्लिज। तपाई यहाँ tan इन्भर्स लेख्नुस्, इन्फाइनाइट लेख्नुस्, माइनस tan इन्भर्स तपाईले 0 लेख्नुस्। tan इन्भर्स इन्फिनिटी मा tan को 90 डिग्री हुन्छ तो 4 π/2 हुन्छ अनि 0 मा 0 हुन्छ। अब बताओ आंसर के आयो? ट्वाइस पाई आयो, स्क्वायर यूनिट, ट्वाइस पाई स्क्वायर यूनिट। हेर्नुस्, यदि कसैलाई इन्टिग्रेसनमा समस्या छ त मेरो वास्तवमा मेरो पहिलो उद्देश्य यही हो कि हाम्रो विद्यार्थीलाई इन्टिग्रेसन सानो सानो सिकाउँदै जाउँ। मेरो एम यही हो। हेर्नुभयो? कसैलाई यसमा एनी कन्फ्युजन प्लिज इन च्याट, च्याटमा एनी कन्फ्युजन इन च्याट? नो सर, गुड। अब तपाईलाई ठीक छ विद्यार्थी यहाँ राम्रो पनि छ, कहीं पढाइ नभएको हुनाले त्यो विद्यार्थीलाई गाह्रो भइरहेछ। तर मैले त्यसैले सानो सानो क्वेशन गरिरहेको छु कि ताकि हाम्रो विद्यार्थीले जाँचमा अनि भविष्य अति राम्रो हुन्छ। यो भविष्य के राम्रो पढाइरहेको छु मैले। अब तपाईलाई एउटा काउन्टर एक्जाम्पल फेरि हेर, y बराबर x को पावर क्यूब, and y बराबर मोडुलस x। अब म भयो भने म मूर्ख होइन, यदि डाटा सबै दिया छ त डाइरेक्ट फर्मुलामा राखिदिन्छु, डाटा दिया छैन त म ग्राफ बनाएर डाटा लिन्छु। यसैको नाम इन्जिनियरिङ हो। हेर, अहिले डाटा छैन त के गर्ने? एकैछिनमा इन्टिग्रेसन गर्ने, धेरै नराम्रो घटना घट्छ। अब हाम्रो विद्यार्थी के भन्छ इन च्याटमा? अब हेर, अब हामी के गर्छु? हेर, हामी ड्राइङ गर्छु। जनरली एसकेएम सर को नाम फेमस भएको कारण यही हो कि जुन क्वेशन छ त्यही अनुसार म पढाउँछु। मलाई अहिले विवश छु, डाटा छैन, मलाई डाटा चाहियो। दिस इज द इन्जिनियरिङ। सुन यहाँ, अब यो इन्फाइनाइट हो, यो तल माइनस इन्फाइनाइट। तपाई 2 डाइमेन्सन मात्रै पढिरहेछ है, भोल्युम होइन। सुन यहाँ, अब यो y बराबर x क्यूब छ, यसको नाम हो क्यूबिक कर्व। याद होला 11 क्लासमा क्यूबिक कर्व आँखाले कस्तो देख्छ? याद छ? यस्तो देखिया होला क्यूबिक कर्व। अब हेर, यो y बराबर x क्यूब त तपाईलाई ज्ञान भयो, छैन भने ज्ञान लिउँ प्लिज, लिउँ। अनि यसलाई के गर्ने? अब ग्राफ पेपर लिएर के जिन्दगी भरि बनाइराख्ने? क्यूबिक कर्व, पाराबोलिक कर्व स्ट्यान्डर्ड याद हुनुपर्छ। अब y बराबर मोडुलस, अरे बाप रे बाप, यो त दुई टुक्रा हुन्छ, एउटा प्लस एउटा माइनस। अब प्लस त यतातिर जान्छ। हेर, गयो। कसैले भनिरह होला सर तल किन नतानेको? तल म तान्छु, म मूर्ख हुँ? मोडुलस हो, मोडुलस नभएको भए म तल तान्थे। बी अलर्ट, वार्निङ। अनि y इक्वल टु माइनस एक्स बेचारा यता गयो, यो y बराबर माइनस एक्स हो। मैले तल किन ड्र नगरेको? हाम्रो विद्यार्थी बुझिसक्या होला सर तपाई तल नगएको किनभने आज मोडुलस इज अलवेज पोजिटिभ हो। एनी कन्फ्युजन अबाउट दिस इन च्याट? आन्सर पनि आइसक्यो, गुड। अब सुनाए, अब हामीलाई यो एरिया चाहियो। हेर, चाहियो त मलाई डाटा चाहियो, डाटा। हेर, एउटा डाटा यहाँ 0 0 छ, अर्को डाटा यहाँ क्रसिङ पोइन्टलाई तपाई यो दुईटालाई सल्भ गर्नुस्। यसैको लागि कोर्डिनेट ज्योमेट्री पढ्छ। किन कोर्डिनेट पढ्यो बुझ्यो? अब y बराबर x अनि y बराबर x क्यूब लाई सल्भ गर्नुस्, तपाईलाई 1 1 आउँछ। हिट एन्ड ट्रायलले पनि आउँछ। अब समस्या एउटा ठूलो भयो भविष्यको इन्जिनियर कि x को डाइरेक्सनमा पनि चेन्ज छ, y को डाइरेक्सनमा पनि चेन्ज छ। अब झगडा सुरु भयो, x वाला फर्मुला कि y वाला? उसै झगडा शान्त गर्नको लागि नियम छ। जुन ठाउँमा भेटघाट भएको छ, सुन यहाँ, भेटघाट भएको त्यहाँबाट आइदर परपेन्डिकुलर टु द x एक्सिस या परपेन्डिकुलर टु द y एक्सिस। यो नबुझ्ने विद्यार्थी भविष्यमा पढ्नै सक्दैन झगडा शान्त कसरी गरेको। जब x एक्सिसमा परपेन्डिकुलर लियो त यो कोर्डिनेट तपाईलाई 1 0 भयो। अब झगडा शान्त भयो। किन? x को डाइरेक्सनमा चेन्ज त छ,
x 0 to 1 तर y को डाइरेक्सनमा चेन्ज छैन त्यसैले यहाँ टिचरले dx को उत्पत्ति भयो यो इन्जिनियरिङ पढाइरहेको छु मैले भविष्यको इन्जिनियर जस्तो आजकल म्याथमेटिक्स पढाउँछ म्याथमेटिक्सलाई छोड्दिनु डिनसँग मेरो 1 घण्टा कुरा भयो किन म्याथमेटिक्सले पढाउनु पर्छ एप्लिकेसन मलाई त थाहा त मिलाउँदैन एक्स y को चेन्ज ओन्ली उसको लागि मैले लम्ब लिए अनि त्यसपछि मैले के गर्छु यो ट्रायंगल छ नि ट्रायंगल वाला लाइन को एरियाबाट मैले क्यूब को एरिया घटाइदिन्छु यो आइहाल्छ त्यसैले x माइनस x क्यूब अलग अलग घटाए पनि हुन्छ कसैले रोक्दैन तर हामी एउटैमा लेखिदिए अनि होल dx धेरै विद्यार्थीको आन्सर आइछ हेर लाइनले बनेको एरियाबाट एकचोटी बुझ्नु सबैले लाइनले बनेको एरियाबाट यो कर्वले बनेको एरिया घटाइदिनुस् यो आइहाल्छ यो त मोस्ट इम्पोर्टेन्ट च्याप्टर इंटीग्रेशन x²/2 गर्दिनुस् यहाँ भ्यालु राख्नुस् कसैले हतार नगर्नु होला म देखिरहेको छु धेरै विद्यार्थी हतार गएर बिगाडिरहेछ आन्सर अब एकचोटी x को ठाउँमा 1 राख्नुस् 1/2 - 1/4 भयो सायद मलाई लाग्छ अनि चार्टमा एकचोटी हेरौँ त तपाईहरु आन्सर बिगाडेको त होइन हनिफ मियाजी धनबहादुर थापाले ठीक गर्यो अहिले तर अघि शेर्पाजीले कति हतार भयो हतार हुनु राम्रो हो एकदम ध्यान दिएर पढौं प्लिज 1/4 स्क्वायर युनिट आन्सर हेर सक्यो कोही टिचर तपाईलाई रटाइदिन्छ रटाएको कुरा सबै ठाउँमा मिल्दैन प्लिज मिल्दैन त्यो बेलामा हाम्रो विद्यार्थी फेल खान्छ तब न म क्लास लिइरहेको छु बुढो मान्छे पनि अहिले अब रविनजीले वास्तवमा एरिया को मैले के भनेको हो रविनजी मैले के भनेको यो ट्रायंगलको एरियाबाट ट्रायंगलले बनेको एरियाबाट हामीले यो कर्वले बनेको एरिया घटाइदिए ठ्याक्कै यो आन्सर आयो तपाई चाहे भने ट्रायंगलको फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ 1 पॉइंट कसरी आएको हामीले y बराबर x हो यो जयरामले पढाउँदैन कोर्डिनेट राम्रो y बराबर x हो y बराबर x क्यूब हो y बराबर x र y बराबर x क्यूब लाई जब सल्भ गर्नुस् है यसलाई ल्याएर यहाँ राख्नुस् सल्भ गर्नुस् यु विल गेट 1 1 अर्को पनि कोर्डिनेट आउँछ तर अर्को हामी यहाँ नलिएको किनभने आज मोडुलस छ खोइ कसले सोधेको इन्चार्ट बुझ्यो झरनाजी बुझ्यो 1 1 कसरी आयो हामीले दुईटै इक्वेसनलाई सल्भ गरेको y को ठाउँमा तपाई x राख्नुस् त अनि यहाँ x क्यूब गर्नुस् त अनि x क्यूब माइनस x गर्नुस् त बच्चाको अनि x कमन लिनुस् x² - 1 आउँछ यहाँबाट x को भ्यालु एउटा 0 आउँछ अर्को x² = 1 x बराबर प्लस माइनस 1 आउँछ हेर यहाँ अनि झरनाजीले y बराबर x ठीक छ हजुरको साउन्ड कति बेला काटेको छ अघिको ठीक छ अर्जित जोशी जी y बराबर माइनस x किन नलिनु भएको छ y बराबर माइनस x ले रविन शिवाकोटी y बराबर माइनस x किन नलिएको किनभने कि एरिया छैन एरिया छैन सागर जी हजुरको अनि y बराबर माइनस अब एउटा कुरा फेरि ध्यान दिऊ है फेरि अर्को क्वेशन बनाऊ त बेला बेलामा पुगिरहा होला अनि कार्य हाम्रो विद्यार्थीले पढ्दै जान्छ आवाज पुग्नमा अलिकति कम्पन हुन्छ तपाईलाई थाहा छ नेटको प्रब्लम हुन्छ कहिले कहिले अनि त्यसैले होला अनि हाम्रो च्याटमा बुझे सर गुड झरनाजीले बुझ्यो बल्ल सुनाया अब नबुझेको कुरा यति सोधिरहेछ हेर्नुहुन्छ
कोही कोही विद्यार्थीलाई बोर पनि लागिरहा होला। अब एरिया चाहियो, इम्पोर्टेन्ट क्वेशन बनाऊ त। y स्क्वायर इक्वल टू 4ax एन्ड अरू टपिकमा पढाउँछु, पढ। एन्ड इट्स ल्याटस रेक्टम इन चैट डाटा के करने खोजने की चुपचाप बसने। अरिजीत जी कर्व निकाल्ने, करेक्ट करेक्ट। अब हाम्रो विद्यार्थीले के भन्छ कि सर तपाईलाई केही पनि आउँदैन, हामीलाई ज्ञान छ कि यो बेचारा पाराबोला हो जसको अगाडि x को अगाडि पोजिटिभ हो, त्यसैले बेचारा यस्तो कर्व बन्छ पाराबोला। अब हेर, अब तपाईलाई यस एन्ड इट्स ल्याटस रेक्टम कोर्डिनेट पाराबोला च्याप्टर फोकस, तपाईले फोकस भनेको a,0 छ। ल्याटस रेक्टम भनेको फोकल विड्थ हो, परपेंडिकुलर टु द एक्सिस अफ द पाराबोला। हेर्नुस्, एक्सिस अफ पाराबोला हामी ड्राइङ गरे। अब ड्राइङ हेरेपछि अब हेर, अब जति एरिया छ कभर गरेको छ त्यो निकाल्नु परेन। अब यो पुरै एरिया तपाईलाई चाहियो, यो सबै एरिया चाहियो, सबै चाहियो, ल यो सबै चाहियो। अब चाहियो तर फर्मुलामा त बाउन्डेड बाइ एक्स एक्सिस हो। अब तपाई बाउन्डेड बाइ एक्स एक्सिस को फर्मुला यहाँदेखि यहाँसम्म छ। अब तपाई 2 ले गुणन गर्नु पर्यो कि परेन? यही कुरा कति विद्यार्थी अघिदेखि नबुझेको छ। अब एरिया इक्वल टु के हुन्छ? 2 टाइम्स। किन 2 गरेन भने तलको एरिया छुट्छ। तपाईलाई बाउन्डेड बाइ एक्स एक्सिस भनेको यो मात्रै हो। हेर यहाँ यो, अनि हेर अब हामीले ए लेख्छु, धेरै विद्यार्थी बनाइसके जस्तो लाग्छ च्याटमा। x इक्वल टु 0 टु a लेख्छु, जहाँ x लेख्छु मलाई y चाहियो, तो y कले दिन्छ? क्वेशनले। y स्क्वायर हो, फेरि y चाहियो, अन्डर स्क्वायर रुट भइहाल्छ 4x होल dx। हेर कम इम्पोर्टेन्ट क्वेशन हो यो। अब तपाईले के गर्ने, यो कन्स्टेन्टलाई बाहिर गरिदिनुस्, 4 रुट a बाहिर भइहाल्छ किन यो 2 बाहिर भयो, अनि x को पावरमा अनि तपाईले इन्टिग्रेसन x इक्वल टु 0 राख्दिनुस्, अनि a राखेर तपाई जहाँ हेलो हेलो, आंसर ठीक क्या है अंकित रावल जी? 8a स्क्वायर बाई 3। हाम्रो गएको थियो, नेट गएको आइहाल्यो। ल अरु कसैलाई? एकजना विद्यार्थी अंकित रावलजीले बनाएको, अरूले बनायो? सुशान्त चौधरी, लेटस रेक्टम को लेन्थ 4a हुन्छ, 8a स्क्वायर बाई 3। अर्जित जोशी करेक्ट। हनीफ मिया 8a स्क्वायर बाई 3 करेक्ट। संदेश लम्साल, अर्जित जोशी को ठीक छ, 8/3 गुड। दीप्ति खत्री गुड। बल्ल बुझ्यो यिनीहरू, बाप रे। एउटा अर्को बनाऊ त, एउटा अर्को बनाऊ आरामले। बीचमा एकचोटी नेट जान्छ जान्छ जान्छ, के भयो? जहाँ गएपछि के गर्ने? हाम्रो हातमा त छैन, एकछिनको लागि गयो। अब तपाईहरुलाई मैले फोटो हेरेर नै पढाइरहेको छु। मैले आफ्नो चेहरा बन्द गरेर पढाउने चलन छ, तर केही फरक पर्दैन। अब हेर, अब उल्टो गर्छु, x स्क्वायर इक्वल टु 4a y माइनस ट्वाइस a। हेर ट्वाइस a। अब एंड y बराबर 6a। कम इम्पोर्टेन्ट क्वेशन हो यो। हेर अब एकजना विद्यार्थी अघि अर्जित जोशीले भनिसकेका छ, डाटा यदि सबै दिया छैन
त हामी चुपचाप बसेर त हुँदैन नि, हामीलाई कर बनाउनु पर्छ। अब हेर x² देख्ने साथ पाराबोला पढाउने टिचर x² छ, पुट x = 0 in order to find the vertex, y² छ, पुट y = 0 in order to find the vertex। अब x² मा देख्ने साथ यहाँ 0 हाल्दिनुस्, यहाँबाट y बराबर ट्वाइस आयो। अनि विद्यार्थी खुसीको ठेगाना हुँदैन, सर मेरो भर्टेक्स त आइसक्यो पाराबोलाको, जसलाई यो निकाल्न आउँदैन त्यो विद्यार्थी पाराबोला च्याप्टर केही पनि आउँदैन। सुन यहाँ 0 to a पहिलो काम भर्टेक्स निकाल्ने, तब न फोकस जाँचमा सोध्छ। कम इम्पोर्टेन्ट क्वेशन हो यो। पाराबोलाको फर्स्ट एक्सरसाइज आज घरमा हेर्नु त, फर्स्ट एक्सरसाइज घरमा हेर्ने है 12 क्लासको किताबको, ताकि जाँचमा 1 मार्क्स आइहाल्छ। अब हेर एक्स जे भन्छु राम्रो विद्यार्थी नोट गर्दै जाने है, मैले भने कुरा नोट गर्छ भने नामै निस्किन्छ। पाराबोलाको फर्स्ट एक्सरसाइज सुन। अब 0,2a कहाँ छ त यहाँ छ, 0,2a यहाँ छ। अब त्यसपछि भर्टेक्स निकालेपछि हामी हेर्छु एक्स को अगाडि पोजिटिभ हो त राइटमा बनाउँछु, नेगेटिभ हो लेफ्टमा बनाउँछु, वाई पोजिटिभ हो औँलाहरू माथि बनाउँछु, वाई नेगेटिभ तल बनाउँछु। आज हेर वाई को अगाडि यहाँ पोजिटिभ छ, त्यसैले हाम्रो विद्यार्थी माथितिर पाराबोला बनाउँछ। यो सब त नबुझेर त बर्बादी हुन्छ भविष्य। अब तपाईलाई वाई सरी है, अनि वाई लाई मैले माथितिर बनाए। यो कोही नबुझ्ने विद्यार्थी छ यो क्लासमा? एनीबडी प्लिज इन च्याट ड्राइङ। हैन माथिको एरिया भन्दैछ अन्डरस्टुड सर, गुड। अलि बुझेर अथि शेर्पाजी बिस्तारै बुझ्दै जाउँ, आफै बुझिरहा हुन्छ। तपाईले हेर यो माथि किन गएको, किनभने वाई पोजिटिभ हो, वाई नेगेटिभ हो भने तल आउँछ। ध्यान दिऊ, एउटा तलवाला पनि पढाइदिन्छु आज पख। अब त्यसपछि हाम्रो विद्यार्थीलाई गाह्रो नगर्नु है प्लिज। अब वाई बराबर 6a छ। 6a भनेको कन्स्टेन्ट हो, नोट गर मैले जसरी लेख्छु। 6a भेरिएबल होइन कन्स्टेन्ट। अब यो सबैलाई थाहा छ 6a के हो, equation of a straight line parallel to the x-axis at a distance y equal to 6a। तो 6a तल त हुँदैन नि, यहाँ हुन्छ। मान्छे हाँस्दैन, माथि हुन्छ। हेर ठ्याक्कै जब y बराबर 6a जब विद्यार्थी यहाँ लेख्छ तब भन्छ सर यहाँ त दुईटा एरिया आयो बाउन्डेड बाइ y एक्सिस, एउटा लेफ्टमा पनि आयो अर्को राइट पनि आयो। अब बताओ दुईले गुणन न, तब यो क्वेशन अनुसार गर्नुपर्छ। यो पोइन्टको कोअर्डिनेट कति हुन्छ, 0,6a हुन्छ। हेर यहाँ अब तपाई यो एरिया निकाल्नुस्, दुईले गुणन गर्नुस्, न त 0 मार्क्स लिनुस्। कसले भनेको, मैले होइन क्वेशनले। अब एरिया इक्वल टु 2 टाइम्स, अनि सबै विद्यार्थी ध्यान दिऊ, मैले फर्मुलाको लागि गरिरहेको छु 2 ले मल्टिप्लाई। अब हेर y को चेन्ज यहाँ हेर त, यहाँ हेर y को डाइरेक्सनमा चेन्ज। भविष्यको इन्जिनियर x को डाइरेक्सनमा चेन्ज त छैन, तर y को डाइरेक्सनमा चेन्ज छ, उसैको नाम dy हो। अब यहाँ तपाईले y को कति हुन्छ, y को चेन्ज ट्वाइस हो अनि y को चेन्ज 6a हो। त्यसपछि मैले भन्छु सुन सबैले, जब यहाँ y लिन्छ त तपाईलाई x चाहियो। अब x कसले दिन्छ, क्वेशनमा x छ। हेर यहाँ अंडर स्क्वायर रूट 4a y माइनस ट्वाइस a। ये सब एकदम इम्पोर्टेन्ट क्वेशन हो भाइ। dy किताब के क्वेशन हो 11 क्लासमा हेर्ने। अनि यसपछि यसलाई बाहिर गरिदिनुस्, तपाईहरु आफै बनाउनुस्, नो प्रब्लम। एचडब्ल्यू मेन बुझाउनु हो मैले। अब कसैलाई एनी कन्फ्युजन प्लिज इन च्याट। यहाँ त आन्सरै आइसक्यो, गुड। कसैलाई एनी कन्फ्युजन प्लिज इन च्याट छ? एनी कन्फ्युजन, एनीबडी? कहाँ गयो त अघि झरना राई जी भन्दै थियो, विप्लव पौडेल, गुड। ध्रुव नो सर, ध्रुव पौडेललाई सर रिपिट गरिदिनु। रिपिट यसमा के छ, हामीले दिएको पाराबोला, दिएको लाइन, हामीले दिएको पाराबोला बनाइयो, दिएको लाइन बनाइयो, यो दुईटा एरिया देखियो। त
तर फर्मुला त बाउन्डेड बाई वाई एक्सिस हो त हामी वाई एक्सिस को फर्मुला लेखेर हामीले वन साइड को एरिया निकालेर हामीले 2 ले गुणन गरेको अरु केही गरेको छैन प्लिज प्लिज मनीष चौधरीलाई त आन्सरै चाहियो बाबु जोड घटाउ आउँदैन मनीष जी यो टु रुटे बाहिर गर्दियौ मनीष जी को त बच्चा जस्तो गर्छ जाँच मैले दिने त होइन मनीष जी y - 2a पावर 3/2 and तल 3/2 इंटीग्रेशन अघि जस्तै एकचोटी मैले गरिसकेका थिए त्यसैले मनीष जी मैले नगरेको y = 2a लेखिदिनुस् यहाँ y = 6a लेखिदिनुस् अब तपाईले एकचोटी y को ठाउँमा 6a राख्दिनुस् अर्कोचोटी 2a राख्नु पर्दैन किन यो 0 भइहाल्छ तपाईको मनीष जी आन्सर आउँछ मनीष जी अलिकति त कलम चलाउनु पर्छ बाबु मनीष जी मनीष चौधरी अंकित रावलले आन्सर लेखिदिया छ 64a² / 3 च्याटमा हेर त मनीष ल अब तपाईलाई यहाँ यो सानो सानो कुरामा पनि हाम्रो विद्यार्थीलाई अलिकति प्रब्लम छ तर चिन्ता नगरौं बिस्तारै बिस्तारै सबैको प्रब्लम सल्भ हुन्छ अब हेर अब अर्को एउटा क्वेशन दिन्छु गल्ती नगर्ने है क्वेशन एरिया दिन्छु एरिया चाहियो मोस्ट इम्पोर्टेन्ट क्वेशन हो यिनीहरु हेर and x² = 4a y - 2a पाराबोला त्यही हो त कन्डिसन फरक जात पाउन सक्छ अब अहिले मैले बदमाशी गरेर ऑर्डिनेट भनिदिन्छु ऑर्डिनेट at h, k ordinate axes and the axes formula त छैन either by x तो यो समय सकेर गएको कि के हो समय सक्यो क्या हो समय सक्न लागेको छ केही छैन त पढौं अब ए झरना राई सर हो समय सक्यो तर एकछिन झरना जी एकछिन ओ स्लो भएको थियो केही छैन तर अब सक्यो अब एउटा यो प्रब्लम बनाइदिउ त अब बनाऊ तपाईहरु बनाउनुस् क्वेशन सर बाप रे बाप फेरि भन्छ झरनाले क्वेशन एरिया अघि नोट गरेन क्या हो x² = 4a अनि पढ्न त खोजिरहेछ धेरैले अनि अर्को थियो अर्को ऑर्डिनेट कहिले एब्सिसा ऑर्डिनेट at h, k and the coordinate axes coordinate मैले अघि अलिकति coordinate axes भनेको बोथ अब बोथ भयो भने झगडा सुरु भयो त ड्राइङ चाहिन्छ कि चाहिदैन भन्नु त चार्टमा ड्राइङ चाहिन्छ कि चाहिदैन चार्टमा भन्नु चाहिन्छ गुड चाहिन्छ अब तपाईं ड्राइङ गरा त x एक्सिस y एक्सिस अघि बनाइसकेका थियो अब y डैश यसको हामी पाराबोला अघि बनाइसकेका छु त बनाएको पाराबोला लेख्दियौ 0,2a अनि यो माथितिर गयो अनि ऑर्डिनेट एट hk भनेको दुईटै नन जीरो छ त दुईटै नन जीरो भएको केसमा अलिकति सिरियस म्याटर नन जीरो को केसमा कुनै न कुनै टुप्पोमा हुन्छ x एक्सिस मा हुँदैन y एक्सिस मा हुँदैन यो प्वाइन्टलाई हामी hk मान्छौ
अनि त्यहाँबाट अर्डिनेट भनेको अलवेज याद गर्नु मेरो स्टाइल प्र्याक्टिकल स्टाइल अर्डिनेट भनेको परपेंडिकुलर टु द एक्स एक्सिस एब्सिसा भनेको परपेंडिकुलर टु एक्सिस अनि यो गर्ने साथ हेर्नु त खुसीको लहर लग्न भयो एच कमा and coordinate axis भन्छ both axis चाहियो यो एक साइड तपाईँलाई यो एरिया चाहियो दिस इज द अब हाम्रो विद्यार्थी एकैछिन भन्छ सर चिन्ता नगरौं एरिया निकालौं पहिला x को ठाउँमा 0 देखि h सम्म चेन छ विस्तारै पढाइरा छु है 0 देखि अब छोड दिन्छु 0 देखि h सम्म छ अनि x को भ्यालु जब ले यहाँ धेरै विद्यार्थी जाँचमा गल्ती गर्छ बी अलर्ट जब हामी x लेख्छु त मलाई y चाहियो y कहाँ छ खोजौं प्लिज y लुकेर बस्या छ यहाँ हेर लुकेर बस्या छ कोही विद्यार्थी हतारमा रुट लेखेर लड्डु निकाल्नुस् x² / 4a हुन्छ प्लस ट्वाइस a हुन्छ एन्ड dx हुन्छ त्यसपछि तपाईले यसको इन्टिग्रेसन गर्दिनुस् x³ / 12a हुन्छ एन्ड प्लस ट्वाइस ax हुन्छ एन्ड त्यसपछि हामीले यहाँ x को भ्यालु 0 राख्छु एन्ड x को भ्यालु h राखेर पहिला h राख्नुस् अनि टिक लगाएर आउनुस् you will get the answer any confusion please ordinate र एब्सिसा x त हो अनिस अंजली राय हो तर तपाईले मैले के दियो न त y एक्सिस यो मलाई पनि थाहा छ मैले सिकाएको कि अर्डिनेट भनेको परपेंडिकुलर टु द एक्स एक्सिस भनेको y त हो नि लेखे छ तर तपाईलाई प्र्याक्टिकल बताएको अंजली के बताएको कि जहाँ अर्डिनेट आयो परपेंडिकुलर टु द एक्स एक्सिस लेख्नुस् एब्सिसा आयो परपेंडिकुलर y त हो नि अरुको y भनेको यहाँ के प्लिज टेल मी इन चैट एनी क्वेश्चन अंजलि जी तो y एक्सिस एब्सिसा त मैले पनि बुझ्या छु तपाईको कुरा अरु केही कसैलाई एनी कन्फ्युजन नो नो त लास्ट क्वेशन म दिन्छु तपाईले घरमा बनाउनुस् है लास्ट क्वेशन एउटा इम्पोर्टेन्ट क्वेशन विद्यार्थीले अर्डिनेट भने मलाई पनि थाहा छ y कोअर्डिनेट भनेको अर्डिनेट हो x कोअर्डिनेट भनेको एब्सिसा हो त्यो होइन नि हामीलाई त आज ड्राइङ ordinate perpendicular to the x axis ध्यान दिएर राख एब्सिसा perpendicular to y axis अब एउटा दुईटा क्वेशन म लेख्दिन्छु घरमा बनाउनु होला नम्बर 1 क्वेशन x² = 4ay नोट गर 4ay ठ्याक्कै यो भर्टेक्सबाट सुरु हुन्छ माथि जान्छ एब्सिसा at h comma k point लिने perpendicular to y axis लेने and the y axis यस्तो क्वेशन जाँचमा आउँछ सजिलो कठिन आउँदैन 2 नम्बर जलाई कठिन पढ्ने इच्छा छ म एउटा लेख्दिन्छु y = x² + x + 1 and the line y = -x बनाउने यस्तो क्वेशन मन लाग्छ भने बनाउनुस् कसैले रोक्दैन तपाईलाई सर 3 नम्बर सर x² = y लेख्छु x र y and y = तपाईलाई यहाँ मोडुलस x बनाउनुस् 4 नम्बर y = मोडुलस sin x and 0 is less than equal to x less than equal to pi and the x axis क्वेशन नोट गर्नुस् प्लिज अनि तपाईले आफ्नो किताब पढिसकेपछि मैले जुन दिएको बनाउनुस् यो पाराबोलालाई पहिला ड्रा गर्नु होला न त इज्जत जाला मेरो पहिला भर्टेक्स निकालेर ड्रा गर्ने
पहिला भर्टेक्स निकालेर मात्रै ड्र गर्ने, न त बहुत नराम्रो घटना घट्छ जाँचमा। अब यो बनाइसकेपछि पहिला 11 क्लास पढ्ने, त्यसपछि तपाईले पिए को किताब मजाले पढ्दिने, पिए को किताब धेरै लेन्दी नपढ्ने। ल अब भयो, अर्जन जी आइसक्यो। नो सर बुझ्यो बुझ्यो, गुड। अर्जित जी यो सब नोट गर्यौ अनि घरमा बनाऊ। अनि अर्को दिन म तपाईहरुको इन्टिग्रेसन सक्यो? इन्टिग्रेसन भएको छ कि छैन अर्जित जी? ए इन्टिग्रेसनै को लागि भनेको थियो आज पढाउनु, वास्तवमा इन्टिग्रेसन। ल ठिक छ अर्को दिन राखुला क्लास। ल निरञ्जन कुमार चौधरी छैन सर, गुड। फेरि म्याथ एसकेएम सर आइसक्यो फेरि। हेर भोलि पनि छ मेरो क्लास म्याथ एसकेएम सर। टुमोरो इन्टिग्रेसन, मोस्ट इम्पोर्टेन्ट च्याप्टर फर इन्जिनियर्स। आज सानो सानो पढेको। अर्जित जी स्ट्यान्डर्ड फर्ममा इन्टिग्रेसन छ, गुड। अब के कन्फ्युजन छ त्यो हेरौला। गुड, अर्जित जी एकदम राम्रो कुरा गर्छ, उले सही कुरा गर्छ। गुड गुड। 2-4 वटा म चेक गर्छु, तपाईहरु चिन्ता नगर्नु होला है प्लिज। एरियामा यस्तै पढ्ने, किताबको नछोड्ने है, बुकको एउटा पनि नछोड्ने प्लिज। अंकित रावल जी बुकको एउटा पनि नछोड्ने। अब आज क्लास स्टप गरिदिन्छु तपाईहरुलाई। अब धेरै टाइम पनि भयो, 10 मिनेट अलि केही छैन। सरको भोलि पनि यसैमा छ सर क्लास। ओ ल यिनीहरुको इन्टिग्रेसन केही भएको छ अनि भएको पनि छ। अर्जित जी भोलि भन्नु होला है त्यो कहाँ भएको छ, के भएको छैन, त्यो अनुसार म होइन म रिभिजन जस्तो गराउँछु नि, किन प्लस 2 पढेकै हो नि, के फरक। ल ल जनकजी ठीक छ। ल भयो।